झर्न पाए हुन्थ्यो, पिपलुको पात जस्तै झर्न पाए हुन्थ्यो। राम राम भन्दा भन्दै मर्न पाए हुन्थ्यो। राम राम भन्दा भन्दै मर्न पाए हुन्थ्यो। सीता भन्छु मैले, राम भनौ सबैले। सीता भन्छु मैले, राम भनौ सबैले। जय जय राम सीताराम, जय जय राम सीताराम, जय जय राम सीताराम, जय जय राम सीताराम। बिरहको सागर पनि तर्न पाए हुन्थ्यो, बिरहको सागर पनि तर्न पाए हुन्थ्यो। राम राम भन्दा भन्दै मर्न पाए हुन्थ्यो। राम राम भन्दा भन्दै मर्न पाए हुन्थ्यो। गौरी गौरी भन्छु मैले, शंकर भनौ सबैले। गौरी भन्छु मैले, शंकर भनौ सबैले। जय जय राम सीताराम, जय जय राम सीताराम, जय जय राम सीताराम, जय जय राम सीताराम। जिन्दगीमा असल काम गर्न पाए हुन्थ्यो, जिन्दगीमा असल काम गर्न पाए हुन्थ्यो। सीताराम भन्दा भन्दै मर्न पाए हुन्थ्यो। सीताराम भन्दा भन्दै मर्न पाए हुन्थ्यो। राधा भन्छु मैले, श्याम भनौ सबैले। राधा भन्छु मैले, श्याम भनौ सबैले। राधे श्याम, राधे श्याम, श्याम श्याम राधे राधे। राधे कृष्ण, राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे। पिपलुको पात जस्तै झर्न पाए हुन्थ्यो, पिपलुको पात जस्तै झर्न पाए हुन्थ्यो। राम राम भन्दा भन्दै मर्न पाए हुन्थ्यो। राम राम भन्दा भन्दै मर्न पाए हुन्थ्यो। सीता भन्छु मैले, राम भनौ सबैले। सीता भन्छु मैले, राम भनौ सबैले। जय जय राम सीताराम, जय जय राम सीताराम, जय जय राम सीताराम, जय जय राम सीताराम। धन्यवाद। जय जय राम, जय जय सीताराम, राम राम भन्दा भन्दै मर्न पाए हुन्थ्यो। साह्रै नै मिठो भजन। धन्यवाद राजन सरलाई। र अब सम्पूर्ण समय गुरुबाबालाई नै दिन चाहन्छु, किनभने हामी सबै गुरुबाबाकै सत्सङ्गमा हामी डुब्न आएका हौँ। हामीले बोल्नुभन्दा पनि गुरुबाबालाई नै अब समय दिन चाहन्छु। गुरुबाबा हजुरलाई। असीमलाई धन्यवाद। र सबैले भिडियो खोलेर बस्नु है। भिडियो साउन्ड चाहिँ म्युट गरौँ र भिडियो चाहिँ ओपन गरौँ, क्यामेरा चाहिँ ओपन गरौँ सबैजनाले। मैले यहाँ देख्दैछु असीमलाई, प्रभातलाई, चित्रालाई देख्दैछु, अनि त्यसपछि राजनलाई, सहानालाई, राधालाई, बबितालाई देख्दैछु, अनि रितालाई पनि, शान्तालाई पनि देखेँ। किशोर भनेको को हो? प्रेमनगर बाबा, कोलपुर। ए ओके। सुजु पनि सक्छौ भने क्यामेरा खोल है सुजु। रञ्जिताले पनि, करिनाले पनि, जमुना शिवाकोटीले पनि क्यामेरा चाहिँ अन गर्यो भने
म सबैलाई हेर्दै बोल्न पाउँथे। ओके, मेरो आवाज प्रश्न छ? आवाज प्रश्न छ? मैले इयरफोन लाउनु पर्छ? प्रश्न छ बाबु, मैले चाहिँ बत्ती निभाएको भएर नदेखिएको होला। आवाज प्रश्न छ होइन? यतिकै बोल्दाखेरि प्रश्न छ नि होइन? हजुर बाबा, एकदम प्रष्ट छ बाबा। चित्राजीले प्रश्न छ भन्नुभयो ल। गुड। आज मङ्सिर 25 मार्ग कृष्ण दशमी तिथि, बिहिबारको दिन, आज गुरुबारको दिन, हस्ता नक्षत्र, सौभाग्य योग आज। अनि भोलि चाहिँ उत्पत्तिका एकादशी, भोलि 11 डिसेम्बर ओशोको प्राकट्य दिवस पनि हो भोलि। आज म दिनभरि बोलेको बोलै छु। आज बिहान सत्संग थियो 1 घण्टा हाम्रो, दिउँसो एउटा निरन नेपाल भन्नेले जुम कार्यक्रमको आयोजना गरेको थियो, त्यसमा 2 घण्टा 3 घण्टा जति समय लिए उनीहरूले। र अहिले दिउँसो फेरि एकछिन बाहिर गएर अनि हतार अहिले आएर भोजन गरेर अनि यहाँ म बस्दैछु र केही कुरा स्वतस्फूर्त रूपमा म बग्नेछु। कहाँबाट पसौँ भनेर मेरो मस्तिष्कमा फुरिरहेको छैन। कहाँबाट पसौँ भनेदेखि आश्रम हाम्रो बन्दैछ। आश्रमको लागि सबले शुभभाव गरौँ। र मैले आज 1 महिनाको लागि प्रभातलाई देखिरहेको छु, हाँसिरहेको छ, मुस्काइरहेको छ। एउटा इन्फर्मेसन अफिसर बनाएको छ। इन्फर्मेसन उसैले, सुजा दिदी अनि अरू सावित्रहरूलाई त देख्दिन, कमलाहरूलाई पनि देख्दिन। यस्तो छ कुरा। जेसुकै होस् कुरा, हामी जति छौँ त्यतिमै आनन्द लिन्छौँ। अब यो आफैले खोज्नुपर्छ, आफैले सधैँ एउटै कुरा भन्न मलाई मन पनि लाग्दैन, एउटै कुरा भन्ने भाव पनि हुँदैन। मनुष्य हो, मनुष्य साधक मुमुक्षुलाई सधैँ एउटै कुरा भनिरहनु जरुरी पनि छैन। इन्फर्मेसन गरिदिने हो। जसको भाग्य छ, यो सत्संगको लागि त भाग्य चाहिन्छ। संत मिलन को जाइए तजी ममता अभिमान, ज्यो ज्यो पग आगे धरे कोटि यज्ञ सभा। सत्संगको लागि एक कदम कोटि यज्ञ बराबर पुण्य फल दिने वाला हुन्छ। सत्संग त्यति बहुमूल्य। सत्संगको महिमा गाएर सीमा नै छैन। सत्संग त्यति अद्भुत कुरा हो। कबीर साहेबले के भन्नुभएको छ भने, आज म कबीर साहेबमा डुबो जस्तो लाग्यो। प्रीति लागे तुम नाम की, पल बिसरे नाही। हे प्रभु, तिम्रो नामको प्रेम बस्यो मलाई, एकछिन पनि बिर्सिन्न म, एकछिन पनि बिर्सिन्न। 1 मिनटलाई यहाँ कसैले आइडी माग्दैछ, म आइडी दिइहाल्छु। ओके, आइडी दिए मैले। 2-3 जनाले आइडी माग्दै थिए, आइडी दिए भर्खरै। मेरो आवाज ठीक छ? आवाज सुनिराखेको छ? ठीक छ बाबा। प्रीति लागी तुम नाम की, तिम्रो नामको नाममा यति
मेरो प्रेम बस्यो एकछिन पनि भुल्दिन। आज म अर्कै उडानमा उड्छु जस्तो लाग्दैछ। प्रीति लागि तुम नाम, हे प्रभु, हे सद्गुरुदेव, तिम्रो नाममा मेरो प्रेम बस्यो। एकछिन पनि चाहेर पनि बिर्सिन्न म। नजर कर अब मेहेर की, अब त दया दृष्टि गर, अब त म माथि मेहेर गर, अब त तिमीसँग भेट्न पाऊँ प्रभु, अब त मसँग भेट गर। बिछोड असह्य भयो प्रभु, बिछोड गाह्रो भयो, विरहको पीडा झेल्न गाह्रो भयो हे परमात्मा। प्रीति लागि तुम नाम की, तिम्रो नाम प्रीति लाग्यो मलाई, तिम्रो नाम प्रेम बस्यो। मेरो विरहलाई मेटिदेऊ, विरहको भाव अत्यन्त गहिरो म भित्र छ, मुमुक्षाको भाव छ म भित्र, पीडा छ, छटपटी छ, सब थोक छ, तर अतृप्ति पनि सँगसँगै छ। सँगसँगै पनि अतृप्ति पनि छ प्रभु। जसरी भए पनि अब तिमीलाई पाउनु छ, जसरी भए पनि सब थोक च्याखे थाप्न तयार छु। कबीर साहब भन्दै हुनुहुन्छ, सब थोक दाउमा हाल्न तयार छु, सब थोक गुमाउन तयार छु। यहाँ के छ मेरो? मेरो छ के यहाँ? मुट्ठी बांध के आए थे जगत में, हाथ पसार के जाओगे। मुट्ठी बाँधेर आएको हो, अब हात पसारेर जानु छ यहाँबाट। मसँग के छ? केही पनि त छैन। तिमी बिना बाँच्न सक्दिन प्रभु। म जे गर्न पनि तयार छु। जे मेरो हरेक कुरा म सुम्पिन तयार छु, तर तिमीसँग मिलन हुनै पर्छ। जसरी मीरा कृष्णमा समाहित बनिन्, त्यसैगरी म पनि तिमीमा समाहित बन्नु प्रभु। यो प्यास, कबीरको यो प्यास हाम्रो पनि हुनुपर्छ। म यहाँ तपाईहरुलाई सम्बोधन गर्छु। यो पीडा, यो प्यास हाम्रो हो। यो त्यो कबीर हाम्रो प्रतिनिधि पात्र। हाम्रो पनि जुन दिन सारा प्राण आफ्नो सद्गुरुको लागि तडपिन्छ, आफ्नो परमात्माको लागि तडपिन्छ, आफ्नो परम प्रियको लागि जब हामी सब थोक गुमाउन तयार हुन्छ, अनि हामी हाम्रो लागि पनि हाम्रा सद्गुरु, हाम्रा प्रियतम अविस्मरणीय एकछिन पनि बिर्सन सक्दैन। हामीले पनि त्यो स्थितिलाई प्राप्त गर्न सक्छौं। संसारकै प्रेमी पनि कबीर साहब भन्नुहुन्छ, प्रीति लागि तुम नाम की पल बिसरे नाहि। तिम्रो नामको यस्तो गहिरो प्रीति बस्यो हे प्रभु। संसारको प्रेमी प्रेयसी को छटपटी त अचम्मको छटपटी हुन्छ। सुत्दा जाग्दा आफ्नो प्रेमीलाई, प्रेयसीलाई याद गरिराखेको हुन्छ, अविच्छिन्न याद गरिराखेको हुन्छ, कन्टिन्युअस याद गरिराखेको हुन्छ। गालिबले भनेका छन् कि कुनै पनि बेलामा, राति सुतेको बेलामा आँखै झिम्किँदैन मेरो, किनकि के थाहा त्यही आँखा झिम्केको बेला तिमी आउने पो हौ कि। यता म भुसुक्क निदाउला, उता तिमी
दैलो ढकढक्याएर जाने पो हो कि यो गालिबको प्यास। गालिब पनि एउटा उच्चतम साधक हुन्, शायर हुन् तर उच्चतम साधक। र यस्तै छटपटीको अवस्था हुन्छ, साँच्चै नै भित्र प्रेम जाग्दा। आज म प्रेम, सद्गुरु, परमात्मा र छटपटीको कुरा गर्दैछु। त्यो कुरा म गर्दैछु। बडो छटपटीको अवस्था यो संसारमा पनि, सांसारिक प्रेमिकाको पनि छटपटीको अवस्था हुन्छ। यसो पात सरसरायो भने पनि उनी नै आए जस्तो लाग्छ, कोही आए जस्तो लाग्छ। हावाको झोक्काले ढोकालाई ढकढक्याउँदा पनि मेरो आफ्नो मान्छे आयो कि जस्तो लाग्छ, मेरो प्रियतम आयो कि जस्तो लाग्छ, मेरो प्राण आयो कि जस्तो लाग्छ। अनि हतार हतार ढोका खोल्न, दैलो खोल्न पुग्छ त्यो व्यक्ति। उसैको आगमन भयो कि बाटोमा मान्छे हिँड्दैछ, उनी नै पाए कि प्रीति लागी तुम नाम कि पल बिसरे ना। तिम्रो नामको प्रीति लागेछ प्रभु, यति गहिरो प्रेम बस्यो। जताततै तिम्रै आहट, जताततै तिम्रै पदचाप सुन्छु म, जताततै तिम्रै सुगन्ध पाउँछु म, तिम्रै बास्न पाउँछु म। के भएको मलाई यस्तो? तिम्रो नाममा कति गहिरो प्रेम बस्यो मेरो। एक पल पनि विस्मृत हुँदैन, एक पल पनि बिर्सन सक्दैन। यस्तो गहिरो याद, सायद यही यादमा परमात्माको दया बस्ने। याद, दया। याद गरिकन याद गर्नुपर्ने पनि के को याद? आफै 24 घण्टा यदि साँचो प्रेम, म तपाईहरुलाई सम्बोधन गर्दैछु। सबभन्दा मैले यहाँ कति साधक साथीहरूलाई अहिले भन्ने गरेको छु, जब परमात्मासँग प्रेम बस्छ, प्रीति बस्छ, जब सद्गुरुसँग प्रेम बस्छ, एकछिन पनि विस्मृत हुँदैन, एकछिन पनि काम चलिरहेको हुन्छ। जसरी कबीर साहब के भन्नुहुन्छ भने, पँधेरोमा पानी लिन जान्छ, टाउकोमा घैँटो राखेर, टाउकोमा घैँटो राखेर पानी लिन जान्छन्। त्यो घैँटोलाई पँधेर्नीहरूले समातेको पनि हुँदैन, गफ पनि गर्दै गरेका छन्, तर यादले, पँधेर्नीको यादले त्यसलाई अडाइराखेको हुन्छ, ब्यालेन्स गरिराखेको हुन्छ। त्यस्तै याद आफ्नो सद्गुरुसँग, त्यस्तै याद आफ्नो परमात्मासँग। जसरी पँधेर्नीको आफ्नो गाग्रोमाथिको याद, गीत पनि गाएका छन्, गफ पनि गरेका छन्, तर याद चाहिँ पानीको घैँटोमा। मैले भने नि, हातले पनि सम्हाल्दैनन्, सिर्फ होसले सम्हाल्छ, यादले सम्हाल्छ। बाहिर सब कृत्य चलिरहेको हुन्छ, तर केन्द्रमा एउटा स्मृति बनिरहेको हुन्छ। पानी छ, घैँटो छ मेरो शिरमाथि, त्यो याद। र साधक साधिकामा पनि खाली अहिले त मैले त्यो प्यास जगाउन सकेको छ छैन मलाई थाहा छैन, तर पहिलोपल्ट जब विरहको आगो सल्किन्छ नि साधक साधिकामा, कतिमा सल्केको छ कतिमा सल्केको छैन त्यो कुरा मलाई थाहा छैन, तर जब पहिलोपटक विरहको आगो सल्किन्छ त्यो गुरुबाट सल्किन्छ।
गुरुलाई देखेपछि त्यो आगो सल्किन्छ भित्र। कसरी सल्किन्छ? के लाग्छ भने यो व्यक्ति, यो जुन गुरु हो, यो व्यक्तिलाई परमात्माको अनुभूति हुन्छ भने मलाई किन हुँदैन? यो व्यक्ति परमानन्दमा हुन्छ भने मलाई किन हुँदैन? यो व्यक्ति यति जहिले पनि उस्तै युवा र मस्त छ भने म किन हुन सक्दिनँ? गुरुलाई देखेपछि आगो सल्किन्छ भित्र। यदि साँचो शिष्य हो भने मेराज ठाकुर महामती बन्नुभन्दा अगाडि उनले यही भावना पलाए महामती मेराज ठाकुरलाई। उनी महामती बनेका थिएन। सद्गुरु देवचन्द्र, मेरो गुरु सद्गुरु देवचन्द्रलाई त्यो दिव्यताको अनुभूति हुन्छ भने मलाई किन हुँदैन? ममा के कमी छ? किन म त्यो परमको अनुभूति गर्न सकिरहेको छैन? उनले तपस्या गर्छन्, उनी छटपटिन्छन्, पीडा हुन्छ, क्लेश हुन्छ, उनको काया दुब्लो पातलो हुन्छ, उनको शरीर एकदम पीडाले व्याकुल हुन्छन्, खान छोडिदिन्छन्। के खानु, के बाँच्नु? यस्तो भारी जिन्दगी लिएर, बोझिलो जिन्दगी लिएर बाँचेर के काम? खान छोडिदिन्छन्। अनि सद्गुरु देवचन्द्रजी महाराजले त्यहाँ डिप्लोमेटिक रिलेसन बनाउनु पर्ने हुन्छ शिष्यसँग। यसलाई खुवाउनको लागि हरिवंश पुराण र ब्रह्मवैवर्त पुराण लिएर आइज अहमदाबाद लगेर। जामनगरबाट अहमदाबाद 300-400 किलोमिटर पर्छ। त्यो बेलामा रेल थिएन, हिँडेर जानु पर्थ्यो। नखाइ भएन, खानु पर्यो। त्यो प्यास सद्गुरु देवचन्द्रलाई देखेर महामती प्राणनाथ प्रभुमा त्यो प्यास जाग्यो मेराज ठाकुर। उनलाई परम दिव्यताको अनुभूति हुन्छ गुरुबाट सल्किएपछि। सद्गुरुमा परमात्माको अवतरण भइरहेको छ भने ममा किन भइरहेको छैन? गुरुको कदमको आवाजमा परमात्माको पदचाप सुनिन्छ भने मेरो कदममा किन सुनिँदैन? गुरु रूपी मुठीमा सारा आकाश देखिन्छ भने ममा त्यो आकाश किन देखिँदैन? कहिलेकाहीँ शिष्यलाई एउटा कुरामा तपाईहरुलाई तपाईहरुको मनको कुरामा कि कहिलेकाहीँ बडो अप्ठ्यारोमा पर्नुहुन्छ तपाईहरु। किनकि तपाईहरुले आफ्नो गुरुमा ब्रह्मा विष्णु महेश देख्नुहुन्छ। साक्षात परब्रह्म रात दिन गाउनु पनि। आफ्नो गुरुमा ब्रह्मा विष्णु महेश र साक्षात परब्रह्म, तर अरूलाई देखाउन सक्छ। मैले बारम्बार के भन्ने गर्छु भने ब्रह्मा विष्णु महेश तपाईको गुरु तपाईको लागि हो, अरूको लागि होइन। साक्षात परब्रह्म तपाईको लागि देखाउनु पर्या पनि छैन। तर तपाईले आभास गर्नुहुन्छ कहिले कृष्ण जस्तो देख्नुहुन्छ आफ्नो गुरुलाई, कहिले शिव जस्तो देख्नुहुन्छ, तर अरूलाई देखाउन सक्नु। गुरु प्रति प्रेमको अनुभूति आउँछ, प्रेम उम्लिएर आउँछ। गुरु नहुँदा विरहको महसुस गरिरहेको हुन्छ, पीडाको महसुस गरिरहेको हुन्छ। गुरुको दूरीले पीडाको महसुस गरिरहेको हुन्छ, तर अरूलाई देखाउन सक्दैन। त्यो पीडा अरूलाई देखाउन सक्दैन। गुरुमा उसले एउटा सौन्दर्य देखिरहेको हुन्छ, एउटा सुन्दरता, एउटा आकर्षण देखिरहेको हुन्छ। अरूलाई भन्यो, अरूले पत्याउँदैन, अरूले विश्वासै गर्दैन। यो असत्य असमञ्जसको स्थिति हुन्छ कहिलेकाहीँ साधक साधिकालाई, साँचो शिष्यलाई अप्ठ्यारोमा परिरहेको हुन्छ र उसले बुझाउने उपाय पनि हुँदैन, बुझाउन पनि सक्दैन, र प्रमाण पनि उसँग हुँदैन। कुनै किसिमको प्रमाण पनि हुँदैन कि मेरो गुरु यो सौन्दर्यको प्रतिमूर्ति हुन्, प्रेमको प्रतिमूर्ति हुन्। त्यो देखाउन पनि सक्दैन उसले। मैले सधैँ भन्ने गरेको छु लैला मजनुको कहानी।
संसारको लैला मज्नुको कहानी। लैला मज्नु साँझ मात्रै होइन, सन्ध्याकाल भनेको बिहान पनि। बिहान रात गयो, दिन आउँदैछ, दिन र रातको सन्ध्या संगम। साँझ दिन जाँदैछ, रात आउँदैछ, दिन र रातको संगम, त्यो सन्ध्याकाल। दुईटै साधनाको लागि हो, उपासनाको लागि हो, ध्यानको लागि हो, प्रभु बन्धनको लागि हो, दुईटै सन्ध्याकाल। र ध्यान सन्ध्याको अवस्था। त्यसकारण हिन्दू धर्ममा कृष्ण प्रणामीहरूले त्यो ध्यानलाई नै सन्ध्या भन्थे, सन्ध्या बन्दन भन्थे। सन्ध्या बन्दन भनेको ध्यान गर। कतिपय सम्प्रदायमा म जाँदाखेरि के देखेको छु भने ध्यानलाई पूजा भन्ने गरेको देखेको छु, पूजा गर्दै हुनुहुन्छ। मैले आनन्द मार्ग भन्ने एउटा सम्प्रदाय छ, एकजना आनन्द मार्गको आचार्यलाई भेट्न गएको थिएँ धेरै वर्ष पहिले। त्यहाँ बुवा खै भनेर मैले सोद्धाखेरि बुवा पूजामा होइसिन्छ भन्ने कुरो हो। भित्र गएँ, बुवा त ध्यानमा हुनुहुन्थ्यो। अनि मैले बाहिर आएर सोधेँ, बुवा त ध्यानमा पो हुनुहुन्छ त? होइन, ध्यानलाई नै पूजा भन्छ भने। आनन्द मार्गमा ध्यानलाई पूजा भन्छ। त्यसगरी हिन्दूहरूले प्रणामीले सन्ध्या सुमेरन आरती भजन भरोसे दास मनसा बाचा कर्मणा श्री जुगल चरण की आस भन्ने भजन गाउँछन्। साँझ हो, सन्ध्या ध्यानको प्रतीक हो, प्रतीकात्मक इशारा हो। ध्यानको अवस्थामा उज्यालो त हुन्छ, ज्योतिको दर्शन त हुन्छ, तर प्रभुको दर्शन भएको हुँदैन। सूर्य अहिले उदाएको हुँदैन। बिरह सतावे मोहीको जीव तड़फे मेरा, तुम देखन की चाव है प्रभु मिला सवेरा। तिमीलाई तिम्रो दर्शनको चाह छ, बिहान तिमीलाई पाउँछु भन्दैछ। बिहानी भइसकेको छ मेरो जीवन, अब त दर्शन देऊ प्रभु। नैना तर्से दर्शको पल पलक नलागे, मेरो आँखा छटपटिएको छ तिम्रो दर्शनको लागि। आँखा झिम्किँदैन, झिम्काउनै मन लाग्दैन। रात भए दर्द बन्द दिदार, निसी बास जागे, रात दिन जागा छु तिम्रो दर्शनको लागि। रात दिन निन्द्रै पर्दैन। कबीर भन्नुहुन्छ मलाई त निन्द्रै पर्दैन, निसी बास जागे, रात दिन म जागिरहेको छु। अब आँखामा एउटै तडप छ हे प्रभु। कबीर साहब भन्नुहुन्छ एउटै छटपटी छ, नैना तर्से दर्शको। अब मेरो आँखा तिम्रो दर्शनको लागि, तिम्रो दर्शनको लागि मेरो आँखा छटपटिएको छ। जन्म जन्मान्तरदेखि छन् प्यासी छन् यी आँखा, तृप्त हुन चाहन्छ। ओ कागा चुन चुन के खाइयो मांस, दो नैना मत खाइयो पिया मिलन की आस। सन्तहरूले भनेको हे काग, मेरो शरीर मरेर गएपछि छानीकन मेरो शरीरको मासु खा, तर दुईटा आँखा चाहिँ नखाए। मेरो प्रभुको दर्शन भए पो हाल्छ कि, मेरो सद्गुरुको दर्शन मैले पाए पो हाल्छु कि अन्तिम अवस्थामै सही। ओ कागा चुन चुन के खाइयो मांस, दो नैना मत खाइयो पिया मिलन की आस। पल पलक नलागे, एक पल पनि आँखा झिम्काउन मन लाग्दैन। किनकि यता आँखा झिम्काउला उता परमात्माको आगमन होला। म चुकुला, दर्शनको अवसर गुमाउला, परेला झिम्काउन पनि डर लाग्छ प्रभु। कबीर भन्नुहुन्छ कस्तो स्थिति होला कबीर साहबको स्थिति, कस्तो प्यारो अवस्था। म त यो वाणीलाई मैले पहिलो पटक प्रवचन गर्दाखेरि रेडियोमा मैले प्रवचन गरेको छु। यसलाई रेकर्डिङमा मैले बोल्न नसकेर
पटक पटक काट्नु परेको छ। रोदन फुट्यो, कबीर साहबलाई सम्झेर रोदन फुट्यो। यता आँखा झिम्केला, उता तिमी आएर जाउला। म त्यति पनि अब तिमीबाट टाढा हुन सक्दिन। अब मेरो एउटै चाहना छ, एउटै इच्छा छ, अरू अब मलाई केही चाहिँदैन। हे प्रभु, कबीर भन्नुहुन्छ अब मलाई केही चाहिँदैन, कुनै चाह छैन। चाह गई चिन्ता मिटी मनुमा बेपरवाह, मुझे कुछ न चाहिए, मैं तो शहंशाह। जिनको कुछ न चाहिए वही शहंशाह। अब मलाई केही चाहिँदैन, म त शहंशाहको स्थितिमा। अब एउटै चाहना, तिम्रो दर्शन, तिम्रो अनुभूति चाहियो मलाई। अब अरू सबै थोक त व्यर्थ रहेछ, सब थोक व्यर्थ रहेछ। हे प्रभु, हे मेरो सद्गुरुदेव, सबै थोक त व्यर्थ रहेछ। यहाँ पैसा व्यर्थ रहेछ, कोरोनाले देखाइदियो। यहाँ पद व्यर्थ रहेछ, यहाँ मै हो भन्ने मान्छेहरूको सेखी झारिदियो कोरोना, कोभिड। यहाँ केही पनि सब थोक झुटो, क्षणिक, नाश्वर, नश्वर। यो संसारमा एउटै कुरा शाश्वत, अब एउटै कुरा प्राप्त गर्ने योग्य, त्यो हो त्यो परमको अनुभूति, त्यो परमको दिदार, दर्द बन्द दिदार। त्यो क्षण नगुमोस्। म तिम्रो दर्शनको दिवाना बनेको छु हे प्रभु। पीडाले छटपटिएको छु, पीडाले भरिएको छु हे प्रभु। निस्बास जागे म निदाउनै सक्दिन, रातभरि निद्रा लाग्दैन प्रभु। कबीर साहब भन्नुहुन्छ मलाई होल नाइट निद्रा आउँदैन, रातभरि जागा रहन्छु। यो छटपटी, यो स्थिति भयो मेरो। या निशा सर्वभूतानां तस्याम जागृति संयमी। संसारको लागि जुन रात हो, म त जागिरहन्छु त्यसमा। के थाहा कुन बेला उसको आगमन हुने होला। ठ्याक्कै ऊ आउनु पनि म निदाउनु पनि भयो भने धत उफ हुँदैन। मैले तिमीलाई अब कुनै पनि हालतमा मेरो सारा सर्वस्व मेटेर, मेरो आफ्नो अस्तित्वलाई समाप्त गरेर म तिमीमा समाहित हुन चाहन्छु, तिमीलाई पाउन चाहन्छु। मेरो यही सतत चेष्टा भइरहन्छ। अब मेरो अरू कुनै चेष्टा छैन, अब मेरो अरू कुनै प्रयास छैन। अब एउटै प्रयास, जो अब के प्रीतम मिले। कबीर साहब अन्तमा भन्नुहुन्छ, कबीर साहब के भन्नुहुन्छ अन्तमा, अब फेरि मैले जो अब के प्रीतम मिले करू निमख न न्यार। अब तिमीलाई प्राप्त गरे भने एक छिन पनि छोड्दिनु, एक छिन पनि म छोड्दिन। अब कबीर गुरु पाइया मिला प्राण पिया। अब त कबीरले गुरु पाएको छ, अब शिष्यले गुरु पाएको छ। अब मैले प्राण प्यारोलाई पाएरै छोड्छु। हे प्रियतम, तिमीसँग यसपाला भेट भयो भने करू निमख न न्यार, एक छिन पनि म तिमीलाई टाढा गर्छु। तिमीबाट एक छिन पनि अलग हुँदैन, तिमीलाई म छाड्दै छाड्दै एक पल निमख पनि म टाढा हुन सक्दिनँ। म तिम्रो छाया बनेर पछि लाग्छु। यहाँ श्री संसारमा त कोहीबाट पनि तृप्ति मिलेन, केहीबाट पनि तृप्ति मिलेन। अब तृप्तिको एक मात्र उपाय तिमी हो प्रभु। अब म छाड्दिन तिमीलाई एकछिन पनि। कबीर गुरु पाइया, अब तिमीसँग मिलन हुन्छ भन्ने पक्का भरोसा छ, किनकि मैले सद्गुरु पाएको छु, मैले सद्गुरु पाएको छु। अब डर छैन। अब कति भाग्छौ तिमी मबाट, भाग ल भाग। कहाँ भाग जालास मछली मेरो ढडिया, तिमीलाई म छोड्नेवालै छैन। कति दिन लुक्छौ मबाट, मैले सद्गुरु पाएको छु। म खोजेरै पाएरै छोड्छु तिमीलाई, किनकि मैले गुरु पाएको छु, सद्गुरु पाएको छु। म एक्लै छैन। अब मसँग त्यो व्यक्ति छ जसले तिमीलाई चिन्दछ, तिमीलाई जान्दछ। अब मलाई धोका दिन सक्दैन, अब मलाई छल्न सक्दैन। जन्म जन्मान्तर धोका दियो, जन्म जन्मान्तर छल्यौ मलाई, तर मैले अहिले अब म धोका खान्न, अब म छलिन्न। अब म तिमीलाई यो जन्ममा प्राप्त गरेरै छोड्छु। मैले आफ्नो हात मेरो सद्गुरुको हातमा सुम्पिसकेको छु। कबीर, अब कबीर गुरु पाइया मिला प्राण प्यार। अब कबीरले गुरु पाएको छ, प्राण प्यारो पाएको छ, प्राण प्यारोलाई पाएको छ। अब परमात्मालाई
बाहिरै छोड्छ कवीर। यो प्यास हामीमा छ कि छैन? कवीरको यो प्यास, यो छटपटी। अन्त्यमा एउटा प्रसङ्ग भनौँ, सधैँ भनिरहेको प्रसङ्ग कि एउटा शिष्यले गुरुलाई गएर भन्यो, गुरुदेव मलाई परमात्माको अनुभूति गर्नु छ, परमात्माको अनुभूति गर्नु छ। गुरुदेवले के भन्नु भएन? मैले भन्नु, बाबु म यहाँ नुहाउन जान लागेको, स्नान गर्न जान लागेको, तिमी पनि नुहाउँछौ? भन्दाखेरि होइन होइन, मलाई परमात्मा पाउनु छ, मलाई परमात्माको अनुभूति गर्नु छ। आऊ न आऊ। गुरुदेव सँगसँगै पछि पछि गयो नदीमा, गुरुदेव स्नान गर्न थाले। गुरुदेवले नदीबाट भने, तिमी पनि नुहाउन आऊ न। होइन मलाई नुहाउन पर्या छैन, म नुहाएर आएको। आऊ न आऊ। गुरुको कमान्डिङ आदेशात्मक स्वरको अगाडि झुक्न कर लाग्यो र नदीमा झर्यो। नदीमा झर्ने बित्तिकै गुरुले झम्टेर उसको घिच्रो समातेर घाँटी ग्याके, पानी घाँटी ग्याके, न्याकै पारे पानी भित्र उकुस मुकुस भएर छुटपटी भयो। अनि एकछिनपछि बल्ल बल्ल पुरा प्राण लगाएर बाहिर निक्ल्यो, स्या गर्दै। कस्तो मान्छे तपाईँ त, गुरु भनेर आएको, हत्यारा रहेछौ, झन्डै मारेर मलाई। बाबु तिमी जुनसुकै नामले विभूषित गर, मलाई हत्यारा भन, डाकु भन, चोर भन, जेसुकै भन, एउटा प्रश्न तिमीलाई म गर्छु। मैले पानीमा मुन्टो न्याकिन्जेल के कुराको प्यास थियो, के कुराको विचार थियो तिम्रो मस्तिष्क? के को विचार, के को प्यास? एउटै रोमले चिच्चाइ एउटै कुरा भनिरहेको थियो, श्वास, अक्सिजन, अक्सिजन, अक्सिजन। गुरुदेव भन्नुहुन्छ त्यस्तै प्यास छ तिमीलाई परमात्माको, त्यत्तिकै प्यास छ तिमीलाई परमात्माको। रोमले परमात्मा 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 भनेर चिच्याइरहेको छ भने मात्रै म अनुभूति गर्न सक्छु। यहाँ गहिरो छ कुरा, एकदमै गहिरो छ। त्यो प्यास हामीमा छ। यहाँ कति दिनदेखि सत्सङ्गमा आउनु भनिएको छ। सत्सङ्गमा अहिले 18 जना छौँ हामी। हाम्रो साधक साधिकाहरू 50औं छन्, 100औं छन्। यो रातको बेला यो फुर्सदको बेला, सबैलाई खाना खाएपछि फुर्सद हुने बेला पार्यो। हाम्रै साधक साधिका भोलि मैले त बिर्सेछु, कति हल्का रूपमा। यो प्यासको लक्षण होइन। म यहाँ केहीलाई देखेको छु, मैले यहाँ केही साधक साधिकाहरूमा चाहिँ अद्भुत प्यास देखेको छु, अनौठो प्यास देखेको छु। र आफ्नो प्यासलाई आफैले मूल्याङ्कन गर, आफूले आफूलाई विश्लेषण गर, स्वाध्याय गर। मेरो स्थिति के हो, मेरो भित्र खोजेको के हो? अध्यात्मको नाममा पनि मैले कतै पद खोजेको त होइन, अध्यात्मको नाममा मैले कतै धन खोजेको त होइन, अध्यात्मको नाममा मैले कतै स्त्री पुरुष खोजेको त होइन, अध्यात्मको नाममा मैले आफ्नो अहंकारलाई सजाउन खोजेको त होइन। आफूलाई विश्लेषण गर, आफूलाई एनालाइसिस गर। मैले खोजेको के हो, मेरो खोज के हो, मेरो चाहना के हो? आफूप्रति इमानदार बन। मैले यहाँ धेरै व्यक्ति साँचो आध्यात्मिक प्यास भएको देखेको छैन। कोही के कारणले हारेको हरिनाम भएर आएको छ, संसारमा हार्यो, परमात्मातिर तानिएर आएका छ। दुख में सुमिरन सब करे, सुख में न करे कोई। सुख में सुमिरन करे दुख कहे, दुःखमा मात्र स्मरण गर्छ परमात्मा, सुखमा गर्दैन। सुखमा गर्ने हो भने दुःख किन हुन्छ? हामीले आफूलाई अब छल्नु हुँदैन। मैले मेरो साधक साधिकाहरूमा मैले सच्चा प्यासी साधक साधिकाहरू पाएको छैन। एउटा दुईटा फट्टा फुट्टा ठेट्टामा मकैका फुलहरू फुले चाहिँ एउटा दुईटा देखिएका छन्। यो पनि सम्पूर्ण रूपमा होइन, तर धेरै हदसम्म हो। कबीरको यो प्यास, जो अब कई प्रीतम मिले करुण निमख न्यार
अब कबीर गुरु पाइया मिला प्राण प्यार। अब त मैले गुरु पाएको छु, म तिमीलाई छोड्दै छोड्दैन, अब मलाई केही पनि छैन। अब मैले सद्गुरु पाएको छु, अब मलाई केही छैन, मलाई कहीँ पुग्नु छैन, केही पाउनु छैन। जन्म जन्मान्तरदेखि यही खेलमा त म दौडिरहेँ। हरेक जन्ममा म पदको लागि दौडिरहेँ, प्रतिष्ठाको लागि दौडिरहेँ, अहंकारलाई सजाउने खेलमा चलिरहेँ, झुक्किरहेँ म बारम्बार हरेक जन्ममा आफूलाई झुक्किएर, अनि फेरि जन्मिनु पर्यो, अनि फेरि जन्मिनु पर्यो। अब अहिले पनि मैले आफूलाई झुक्क्याउनु, अझै पनि मैले आफूलाई झुक्क्याउनु। म एउटा कुरा तपाईहरुलाई निवेदन गरौँ, कबीरको यो प्यास भन्दा 1 इन्च पनि कम थिएन मेरो प्यास। रातभरि म सुत्दैन थिएँ, रातभरि रोएर बस्थेँ। धर्म छाडेको आरोप लाग्यो, कृष्ण प्रणामी धर्म छाडेको आरोप लाग्यो। एउटा तथाकथित महाराजले मलाई मुम्बईमा सोध्यो, धर्म छाडेको तपाईले हो? तपाईले धर्म छाड्नु भएर नि? मैले त्यसलाई भनेको थिएँ, त्यो महाराज भनाउँदैला कथित महाराजले के भनेको थियो भने, परमात्माको यादमा रातभरि रोनु छटपटी, तिमी को हौ, तिमी के हो, हे प्रभु लौ न भनेर व्याकुल हुनु। धर्म छोडेको ठहरिन्छ भने हो, मैले धर्म छोडे। उसको यादमा नखाई नखाइकन बस्नु, भोकै बस्नु, यदि धर्म छोडेको ठहरिन्छ भने हो, मैले धर्म छोडे। हर पल उसको यादमा तडपिनु छटपटिनु धर्म छोडेको ठहरिन्छ भने हो, मैले धर्म छोडे। यस्तो बेकुफ छन् महाराज बनाउँदा, जसलाई केही थाहा छैन। म फेरि दोहोऱ्याउँ, कबीर साहबको जुन यो प्यास छ, कबीर साहबको जुन अहिले मैले गाएको बाणी छ, त्यो बाणीमा जुन प्यास झल्किन्छ, त्यो प्यास भन्दा 1 इन्च पनि कम छैन मेरो प्यास। त्यसकारण त मैले पनि परमात्माको अनुभूति गर्न सकेँ, त्यो परमको अनुभूति गर्न सकेँ, त्यो परमानन्दको अनुभूति गर्न सकेँ। 19-20 वर्षको उमेरदेखि प्यास जाग्यो, यस्तो प्यास सल्क्यो। मलाई त सल्काउने मेरो गुरु पनि थिएन। मैले मेरो आँसु पुछिदिने, मैले मेरो काँध राखेर रुने मेरो गुरु पनि थिएन। मेरो सिगान पुछिदिने, मेरो आँसु पुछिदिने मेरो गुरु पनि थिएनन्। म तपाईहरु मेरो काँधमा राखेर रुनुहुन्छ भने तपाईहरुको आँसु पुछ्न, सिगान पुछ्न तयार छु। तपाईलाई प्रेम गरेर प्रेमको समाधिमा पुर्याउन तयार छु। त्यति पनि मैले पाएको थिएन, त्यो साथ मैले पाएको थिएँ, त्यो गुरु मैले पाएको थिएँ। मेरो तुलनामा तपाईहरु भाग्यवान चाहिँ तपाईहरुले पाउनु भएको छ। मैले सबैलाई हेरिरहेको छु, यहाँबाट सबैलाई देखिरहेको छ है, सबैलाई देखिरहेको छु। चित्रा एकैछिन, अब 1-2 मिनेट शान्त बसौँ र अब अन्तिममा लास्टमा म के प्रार्थना गर्छु भने, अध्यात्मको बाटोमा एउटा खेलको रूपमा, टाइम पासको रूपमा नलागौँ है, बरु नलागौँ, पुरै भौतिकतामा लागौँ। पुरै भौतिकतामा लाग्यो केही त भौतिक हासिल हुन्छ, नत्र घरको नै घाटको हुन्छ। लाग्ने भने प्राणले लाग्छ। आफ्नो भौतिक, जस्तै क्षितिचन्द्र चक्रवर्ती के गर्नुहुन्थ्यो? क्षितिचन्द्र चक्रवर्तीले के गर्नुहुन्थ्यो भने 2 पिरियड दिनमा पढाएर बाँकी समय 24 घण्टा ध्यानमा। त्यसकारण त अद्वैतको अनुभूति गर्नु। मैले पनि प्राध्यापन गरिन्जेल दिनमा 2 पिरियड 3 पिरियड पढाउनु पर्थ्यो, बाँकी समय पुरै ध्यानमा। रातको 11-12 बजेसम्म म खोलाको किनारमा हुन्थेँ। कतिपटक काखबाट सर्प हिँडेको छ, ध्यान गरिरहेको ठाउँमा काखबाट सर्प हिँडेको छ। चितवनमा लौरी घोल भन्ने ठाउँ छ खोला, त्यसको मुहानमा गएर ध्यान गर्थ्यो। मान्छेहरू भन्थे नजाऊ न, त्यहाँ नजाऊ, त्यहाँ त तर्स आउँछ, भूतहरू आउँछ, त्यहाँ त सर्प आउँछ।
मलाई त त्यो डर पनि हेर्नु थियो। मेरो प्यासमाथि डरले कसरी जित्दो रहेछ, त्यो डरलाई मेरो प्यासले जित्छ कि जित्दैन। मैले मसान घाटमा गएर ध्यानमा बसेको छु। यो डर के हो, यो भय के हो, म त्यसलाई हेर्न चाहन्छु। घरमा भाडामा मान्छे बस्थ्यो, भाडाको मान्छेलाई म वास्तै गर्दैन थिएँ। चितवनको म कुरा गर्दैछु। रातको 11-12 बजे आउँदाखेरि मैले सुरुमै भनेको थिएँ उसलाई, घरमा भाडामा बस्ने मान्छेलाई प्रेमपूर्वक दाजुभाइ भनेर बस्छ। मलाई त अरू कुनै कुराको चासो छैन, टाइममा भाडा दियो, तिमीलाई कुनै कुरा भन्दिनँ भनेको। यिनीहरूले केही गर्दैन भनेर उसले चाहिँ हामीलाई अलिकति त्यहाँ सताउन थाल्यो, हेप्न थाल्यो घरमा भाडामा बस्ने मान्छे। पछि मैले उसलाई सम्पूर्ण सामान बाहिर फ्याँकेँ, जा अब भाडा पनि दिनु पर्दैन, यहाँबाट जा। तर मलाई चुपचाप मौनतापूर्वक मेरो प्रभु मिलनको यात्रामा अब लाग्न दियो भनेर मैले त्यस किसिमको बोल धेरै छ कहानी। कुनै दिन कुनै सत्सङ्गमा मेरो आफ्नो जीवनको कहानी छ, आँखाबाट आँसु बग्ने छ, त्यो पीडा, त्यो छटपटी। कबीर साहब अहिले मैले व्यक्त गर्न सकिनँ। कबीर साहब म आभास गर्न सक्छु उहाँलाई कति पीडा भएको थियो होला। म अनुभव गर्न सक्छु उहाँ कति छटपटिनु भएको थियो होला, किनकि म पनि त्यो पीडाबाट गुज्रेको छु, त्यो डढेलोबाट म पनि सल्केको छु। अध्यात्मको बाटो र यसको शिखरमा आनन्द छ है। फेरि यो सबै थोकको बावजुद यो विरहले, यो प्यासले, यो छटपटीले, यो प्रेमले कहाँ पुर्याउँछ भन्दाखेरि परमानन्दको शिखर, आनन्दको शिखर। त्यसकारण यहाँहरू साँचो रूपमा अध्यात्ममा लाग्नुहोस्, साँचो यात्री हुनुहोस्। म त तपाईँको कहिलेसम्म साथमा हुन्छु होला थाहा छैन। चितवनको मान्छेहरूले भन्ठान्थे सधैँ मेरो हाम्रो साथमा हुनुहुन्छ, अहिले म उनीहरूसँग छैन। म यहाँ पनि कहिलेसम्म हुन्छु त्यो पनि थाहा छैन। तर जहिलेसम्म हुन्छु, म जहाँ हुन्छु, तपाईँहरूको यात्रा यो जन्मको यात्रा, यो जन्म अन्तिम बनोस्। चेत नै आउँदैन, होस नै आउँदैन, चारैतिर मृत्युको कोलाहल छ, जाग्नु मन लाग्दैन। कस्तो अचम्म, रमाइलो छ, रमाइलो खेल पो छ। चारैतिर मृत्युको कोलाहल, मृत्युको ताण्डव नृत्य छदिरहेको छ। तर निन्द्रा यति प्यारो छ, यति गहन छ, बेहोसी यति प्रगाढ छ कि जाग्नै सक्दैन। गुरुले बारम्बार डन्डाले हान्दा पनि जाग्नै मन लाग्दैन। निन्द्रा प्यारो छ। तपाईँहरूको प्यास जागोस्, तपाईँहरूको गुरु प्रेम बढोस्, तपाईँहरूको आनन्द बढोस्, तपाईँको मुमुक्षाको भाव बढोस्। आजको सत्सङ्गले यी सबै कुराहरू तपाईँलाई प्रदान गर्छ। एकैछिन मौन रहनु। अब आँखा बन्द गर्नु सबैले, एकैछिन आँखा बन्द। दुई 3 मिनट जति हामी 9:30 बजे समाप्त गर्छौँ। 9:30 बजे समाप्त गर्छौँ। आँखा बन्द गर्यौँ हामीले र भाव, हे प्रभु, जसरी राख्छौ राख, सुखमा त सुखमा, दुःखमा त दुःखमा। हे प्रभु, हे मेरो प्रियतम, अब म तिम्रै एक मात्र मेरो लक्ष्य हो, तिमी। प्रीति लागि तुम नाम की पल बिसरे नाही। अब तिम्रै नामको प्रीति लाग्यो, तिम्रो नाममा प्रेम बस्यो, तिमीमा प्रेम बस्यो। एकछिन पनि तिमी बिर्सिन्नौ, तिमी मेरो यादबाट ओझेल हुँदैन। यस्तो गहिरो प्रेम बस्यो तिमीसँग। नजर कर अब मेहेर की, सो मोही मिलो गुसाए। म त यो पनि भन्दिनँ, मलाई दया गर पनि भन्दिनँ, गरे गर नगरे नगर, तर मलाई चाहिँ प्रेम आएको छ तिम्रो। अद्भुत प्रेम,
आत्माको प्रेम, 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 शून्य भयो। आजबाट पूर्णतया ध्यानमा हुनेछौँ हामी। त्यो परम तत्त्वलाई प्राप्त अब एउटा कुरा प्राप्त हुन्छ कि हुँदैन भने दोमन छ भने प्राप्त हुन्छ, अनुभूति हुन्छ। गुरु बिना यात्रा गर्नेलाई त अनुभूति हुन्छ भने गुरु सहित यात्रा गर्नेलाई त झन् छिटो हुन्छ। तपाईँ दिव्य शान्त शक्तिशाली आत्माको बोध बनोस्, सधैँ खुसी र आनन्दित हुनुहोस्। हरेक स्थितिमा शान्त, अनुदिग्न र स्थित प्रज्ञ परमात्मा सद्गुरु सधैँ तपाईको साथ, तपाईको तन मन स्वस्थ, तपाईँ आत्मस्थ हो। सबैसँग सुमधुर सम्बन्ध छ। दुनियाँ सुन्दर छ। तपाईको घर आश्रम जस्तो भएको छ, परमधाम जस्तो भएको छ। तपाईको आफ्नो आश्रम पनि बन्दैछ। निरन्तर अविच्छिन्न सकारात्मक हुनुहुन्छ। अरूलाई जस्ताको तस्तै स्वीकार गर्दै हुनुहुन्छ। तपाईँ परमात्माको पैगम्बर हो, प्रेमी हो। तपाईँ सबैलाई प्रेम दिनु भएको छ। दिनभरि आजको दिन सदुपयोग भएको छ, आजको साँझ पनि सदुपयोग भएको छ। मैत्री भाव, कसैबाट केही अपेक्षा छैन। एक्लो हुनु पनि राजी छु। मेरो परिवार युनाइटेड छ। मेरो परिवार बन्द गर, माइक बन्द गर। असीम सबैको माइक बन्द गरिदेऊ। परमात्मा प्रति म कृतकृत्य छु। सद्गुरुको वरदहस्त मेरो शिरमाथि छ। पल पल सदुपयोग भाग्यमानी छु। मनुष्यको चोलामा मोक्षको भाव, सद्गुरुको मिलन। 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2. मलाई त आज यो यतिकै सुनिरहन पाए हुन्थ्यो अझै कति समयसम्म जस्तो भयो बाबा। यो छुट्दै नछुटोस् यो चाहिँ कति बेरसम्म पनि सुनिरहँ जस्तो अहिले पनि भइरहेछ बाबा मलाई। आज अलिकति कुराकानी भन्दा पनि भावमा बगेको थिएँ म। हजुर हजुर, भावको उडानमा उडेको थिएँ। महामतीको बाबाको भाव प्रधान धेरै मन पर्छ। अनि हजुरले यो भन्दा त आज त मलाई भइहाल्यो नि। अहिलेसम्म पनि फेरि यो सुनिहालौँ जस्तो भइरहेछ बाबा। यो अब रेकर्ड हुन्छ, त्यसलाई रेकर्डमा सुन्नु। अनि सुजुले के बुझिन्? सुजुले आजको प्रवचनबाट के बुझिन्? दिनभरि थकाइ लाग्छ, काम गर्यो, बोले गर्यो। सुजु आज के बुझिन् सुजुले? लौ त। नमन बाबालाई, नमन सबैजनालाई। मेरो आवाज सुनेको छ? आज बोल्ने भाव थिएन, ध्यानमै डुब्ने भाव थियो, तर मैले बोले। आजको यो जुन सत्सङ्ग त मेरै लागि नै थियो, किनभने मलाई अलिक धेरै नै प्रेसर भइरहेछ। अनि एकदम ऊर्जा चाहिएको जस्तो अनुभव, त्यो चाहिँ फिलिङ भइरहेको थियो। ऊर्जा चाहिएको छ मलाई, ध्यान पुगिरहेको छैन जस्तो चाहिँ भइरहेको थियो। अनि आज फेरि बाबाले एकदमै कबीरको बारेमा, सन्त कबीरको बारेमा भन्नुभएको थियो। उहाँको जुन सच्चा अध्यात्म प्रतिको प्यास अनि समर्पण, त्यो सुन्दाखेरि नै आँसु भरिएको थियो आँखामा। अनि एकदम
जे मलाई आज जे चाहिएको थियो बाबाले त्यही नै दिइरहनु भएको छ। एकदम मेरो हृदय एकदम झन् तृप्त नै हुन्छ बाबासँग। एकदम आनन्द आइरहेछ। थ्याङ्क यू सो मच मेरै लागि। थ्याङ्क यू। धन्यवाद। विदुरलाई के भन्ने भाव छ? विदुर छौ? विदुर छैन जस्तो छ। विदुरले चाहिँ धन्य धन्य भगवान यो बिरहीको हृदयमा अझै घिउ थपिदिनु भयो भनेर मलाई व्यक्तिगत मेसेजमा पठाएको छ। ओके, ल अब हामी समापन गर्नुभन्दा अगाडि अरू कसैलाई केही भन्ने, रञ्जितालाई केही भन्ने भाव छ? रञ्जिता? नमन, बाबालाई नमन, सबैजनालाई नमन। अलि लामो समयपछि सत्सङ्गमा मैले भाग लिन पाएको थिएँ। एकदम टोटली लस्ट फिल भएको थियो। एकदम अद्भुत थियो आजको प्रवचन, आजको सत्सङ्ग। एकदम ठुलो ठुलो स्वरले रोउँ जस्तो भएको थियो। रोइरहँ जस्तो भएको थियो अघि नै। अनि जुन सद्गुरुको बारेमा बाबाले भन्नुभएको थियो, मलाई पनि फिल भएको थियो। बाबाको अगाडि सबै थोक फिक्का लाग्ने, अनि सबै मान्छेहरू फिक्का लाग्ने, अनि यो भजन कीर्तन सुनेपछि अरू संसारको सबै गीतहरूमा केहीमा पनि आनन्द नआउने, यही म्युजिक सुनिरहँ जस्तो हुने, त्यस्तो भएको थियो। फेरि अलिकति कन्टिन्युज हुन नपाउँदा अलि डिस्कन्टिन्यू भएको थिएँ म, फेरि जोडिन पाएँ। एकदमै मजा आयो, एकदमै आनन्द भयो। धन्यवाद। राजन, तुलसा, दुईजना मध्ये राजनले भजन गायो, तुलसाले केही भाव व्यक्त गर्ने हो कि? मलाई धेरै कुरा गर्न आउँदैन। अब एकदम आनन्द भएको थियो। रञ्जिता बहिनीले भने जस्तै कहाँ एकदम भित्र हृदयमा झन्का मलाई पनि सुनिरहँ जस्तो भएको थियो। आनन्द भएको थियो। बाबा सद्गुरुको त्यो अगाडि हजुरले भने जस्तो एउटा पत्ता हल्लिँदा पनि प्रेमी आए जस्तो भन्नुभएको थियो। त्योभन्दा एकदम कहाँ हराए जस्तो भएको थियो। बाबा एकदम आनन्द भयो। अरू कसैलाई के भन्ने भाव? बाबा म के भन्नु? भनौँ। बाबा म त्यो हजुरको आजको त अझ अहिलेको त त्यसै पनि म पनि अहिलेसम्म यसरी ध्यानमा डुबेको थिइनँ। आज एकदमै बाबाको उसले मस्त ध्यानमा डुब्न सकेँ सुरुबाटै। अनि आज बिहानको हजुरको त्यो उसले पनि मलाई एकदमै छोएको थियो बाबा। त्यो अहिलेसम्म सुने मध्येमा मलाई त्यसले यति ऊर्जा थपेको छ त्यो। अब मैले एकदमै सद्गुरुको खोजमा थिएँ बाबा। म त अब यो शरीर भएको सद्गुरु कहाँ पाइन्छ, कता पाइन्छ भनेर खोजेको थिएँ। मैले सद्गुरु मैले पाएको छु बाबा। म त्यसमा अब मलाई दुई मत छैन। अब बाबासँग म बाबाले कहाँ पुर्याउनुहुन्छ म त्यहीँ डोरिन अगाडि बढ्न चाहन्छु बाबा। बहुत सुन्दर सुन्दर भाव। यो नै समर्पण हो। यो समर्पण भइसकेपछि मैले बारम्बार भनेको छु, कतिपय साधक साथीकालाई व्यक्तिगत रूपमा भनेको छु। म अन्तिम कुरामा भनौँ, मैले के भनेको छु सबैलाई भने, ध्यान गर्न सकिएन भने अथवा योग गर्न सकिएन भने, आफ्नो व्यस्तता छ भने, यसै गरी कबीरले चाहिँ आफ्नो प्रेमले हृदयमा आफ्नो गुरुलाई, सद्गुरुलाई, परमात्मालाई सजाउँदा हुन्छ। त्यो प्रेमलाई बढाउँदा हुन्छ। आफ्नो गुरुको निकट भएको, गुरुको हात वरद हस्त आफ्नो शिरमा रहेको र त्यहाँबाट ऊर्जाको अनुभव भएको, शरीरमा ऊर्जाले प्रवेश गरेको, त्यस्तो खालको
अनुभव गर्ने त कल्पना ध्यान भन्छ हामी, भिजुअलाइजेसन मेडिटेसन, त्यसले यति आनन्द दिन्छ कि अरु केही गर्नु नै पर्दैन, अरु कुनै केही पनि आएन भन्दा बस गुरु प्रेम, एउटा ध्यान समाधि, एउटा प्रेम समाधि, कि त ध्यानबाट समाधिमा कि त प्रेमबाट समाधि। प्रेमबाट समाधिमा चाहिँ बहुत सजिलो छ, यदि प्रेम भित्र पलाउँछ भने। भित्र प्रेम पलाउँदैन भने चाहिँ ध्यान नै चाहिन्छ। भित्र प्रेम नाटक गर्ने चाहिँ होइन, प्रेम पलाउनु पर्छ। यदि कुनै व्यक्तिसँग डर लाग्छ, आफ्नो गुरुसँग डर लाग्छ, प्रेम आउँदैन भने त्यो गुरु नै होइन। गुरुसँग प्रेम आउनुपर्छ, भय होइन, फियर होइन। यो प्रभातले भन्छ नि बाबाले के सोच्नुहुन्छ कि भनेर डर लाग्छ भन्छ क्या कहिलेकाहीँ, डराउने नै होइन। आफ्नो गुरुदेवलाई असिलो नहोस् भनेर चाहिँ ध्यान चाहिँ राख्ने हो। त्यो ध्यान राख्नुलाई डराउनु भनिँदैन, त्यो प्रेम नै हो, प्रेमको एउटा हिस्सा हो। आफ्नो गुरुलाई, आफूले मानेको मार्गदर्शकलाई अप्ठ्यारो नपरोस् भनेर याद राख्नु भनेको त गुरुप्रतिको प्रेम हो, त्यो फियर होइन। त्यसकारण फियर र लभमा अलिकति फरक गर्न पनि सकौं हामीले। र अब अरु कसैलाई केही भन्नु जस्तो, म केही भन्नु बाबा प्रणाम। सहाना। हजुर, आजको सत्संगले मलाई त बहुत भाव विभोर बनाइदियो बाबा। अहिलेसम्म पनि एकदम आँखाबाट आँसु त झर्न सकेन, एकदम दिलै छोएछ। बहुत आनन्द लाग्छ आज। सहाना नेपालगञ्ज कोहलपुरकी हुन् र अहिले काठमाडौँ आउनु भएको छ। सहानाजी पनि आफ्नो भदाकोमा बस्नु भएको छ भक्तपुरतिर। अब आइतबार म इन्फर्मेसन गरौँला, आइतबार हाम्रो भेटघाट हुन सक्छ है, आइतबार हाम्रो भेटघाट हुन सक्छ। हजुर, म पनि यही जन्मलाई अन्तिम जन्ममा सुनाउन चाहन्छु गुरु। हजुर सद्गुरु पाउनु भएछ, हजुर जस्तो सद्गुरु पाउनु भएछ, म धन्य छु गुरु। यो कुरामा म के भन्छु सबैलाई भने, यो कुरामा बुद्धले भन्नुभएको छ, बुद्धले के भन्नुभएको छ भने, मेरो यो जन्म अन्तिम बनोस्, मेरो यो जन्म अन्तिम बनोस् भन्नुभएको छ। अघि म पनि के भन्छु भने, तपाईहरुको यो जन्म अन्तिम बनोस्, तपाईहरुको यो जन्म अन्तिम बनोस्, बन्नेछ, यो जन्म अन्तिम बन्नेछ। म छु तपाईहरुको पृष्ठभूमिमा, म छु र म तबसम्म म थाक्दिन, म जबसम्म तपाईहरु सबै चाहिँ एउटा स्थितिमा पुग्नुहुन्न। यो मेरो वचनबद्धता पनि भयो। सबैको यो जन्म अन्तिम बन्नुपर्छ। यो कसैको आवाज आइरहेको छ, त्यसलाई बन्द गरिदेऊ न, कसको आवाज हो त्यो। ल अब सम्राज्ञी पनि हेर्दै रहेछ, सम्राज्ञी पौडेल। त्यहाँ पक्कै पनि सागर छ, सागर केही भन्छ कि? सागर छैन, भगवान बोलिसक्थ्यो। रिता छिन्, नम सागर छ। ल सागर आज पुरै सुन्न पायो, पाएन होला? पाइन बाबा, लास्टमा मात्र आइपुगे म। तर म ध्यानको बेलामा आएको थिएँ, मलाई मजा आयो ध्यानमा बस्न पाउँदाखेरि। त्यस्तो खासै केही त छैन बाबा भन्ने, त्यस्तो केही शब्दहरू छैन अहिले बाबा। ओके, ठिक छ। अनि नोबेल हेर्दैछ कि? नोबेलको बाटा बाबा आमाले हेर्दै हो? नोबेल हेर्दैछ? बाबा सुत्यो, आज बिहान गएको 8 बजे, अहिले बेलुका 5:30 मात्रै आइपुग्यो। ए ल ओके। अब चाहिँ यो सूचना के भने, अब हामी सबै मिलेर होस्टेमा यसै गरेर एउटा आश्रम बनाउनु पर्छ, एकदम छिटो भन्दा छिटो एउटा आश्रम बनाउनु पर्छ। र मलाई एउटा के रहर छ भने, त्यो आश्रममा बसेर बेला बेलामा 3 दिन 7 दिनको साधना शिविरहरू गरेर धेरै मान्छेलाई समाधिको स्वाद चखाउनु मन छ।
धेरै साधक साधिकाहरूलाई धेरै गाह्रो छैन, त्यो हाम्रो स्वभाव हो। र मलाई एउटा एकदमै प्रबल भाव छ मेरो, हाम्रो यो गृह आश्रम हो, यो गृह आश्रममा त्यो अलिकति सम्भव पनि भएन, सम्भव हुँदैन। यहाँ माहौल अर्कै हुन्छ। त्यहाँ चाहिँ 3 दिन 4 दिनसम्म त्यहीँ बसेर मैसँग बसेर बिहान बेलुकै 24 घण्टा मेरो भाइब्रेसन, मेरो ऊर्जा पान गरेर चाहिँ त्यहाँ बस्ने र 3 दिन 7 दिनमा 2-4 पटकको 3-4-7 दिनको शिविरमा चाहिँ हरेक व्यक्ति यो समाधिको स्वाद पाउनुपर्छ। यो मेरो चाहिँ एउटा रहर छ। आफ्नो आफ्नो आश्रम बनोस्। र अब आज त बिहिबार भयो, शनिबार मलाई लाग्छ जीवनाथ सरले भन्दै हुनुहुन्थ्यो अमेरिकाबाट एकजनाले कार्यक्रम सञ्चालन गर्न सक्छन् टेम्पल युनिभर्सिटीबाट भनेर भन्दै हुनुहुन्थ्यो। त्यो कुरा कन्फर्म भएको छैन। त्यो कुरो कन्फर्म भएपछि इन्फर्म हुन्छ। तपाईहरु सबै आफै सजग हुनु पर्यो, चेक गरिरहनु पर्यो, अपडेट भइरहनु पर्यो कता के इन्फर्मेसन आइरहेको। हरेक दिनको इन्फर्मेसन हामीले हालिरहेका हुन्छौँ। जागरण अभियानमा, मेरो अकाउन्टमा, आनन्द विनोदमा, अनि त्यसपछि फ्यान्स पेजमा, अनि साधक साधिकाहरूलाई सेयर गर्नको लागि मैले बिहान पनि भनेको थिएँ। आज बिहान पनि हामी चाहिने नचाहिने कुराहरू सेयर गरिरहेका हुन्छौँ। र धेरैले मलाई भन्दै पनि थिए अब हाम्रो यो आनन्द चौतारी भनेको यहाँ दुनियाँभरको कुरा हाल्ने ठाउँ होइन। म त देखिरहेको हुन्छु कसैले दुनियाँभरको कुराहरू हालिरहेको हुन्छ। त्यसमा त्यहाँ यति धेरै भजन, प्यारा भजनहरू हाल्दा हुन्छ, भावका भजनहरू हाल्दा हुन्छ। कसले यो गरिराखेको, कसले के आसन गरिरहेको, त्यस्तो त्यहाँ किन हाल्नु? यहाँ हाम्रोमा कमी छ र कुनै पनि कुराको कमी छैन। प्रवचनमा त्यहाँ खोज्ने हो भने त्यहाँ यो 6000-7000 एपिसोड भइसक्यो होला अहिलेसम्म। नबोलेको कुनै विषय विधा छैन, कुनै विषयवस्तु छैन। अब गाइडेन्स लिने हो भने आफ्नै मार्गदर्शकबाट गाइडेन्स लिने हो। किन यता र उता दुनियाँभरको मान्छेको गरिराख्नु पर्दैन त्यो। त्यसो गर्दाखेरि झन् एउटा कन्फ्युजन पैदा हुन सक्छ। यो कुराहरू छन् र अब हामी समापन गर्छौँ। 10 बज्न आँट्यो, अब समापन गर्छौँ। चित्रसँग एकछिन के बोल्नु छ मेसेन्जरमा। ल असीम, अब समाप्त गरिदियो। हस् बाबा, केही 1-2वटा शब्द म केही भन्न चाहन्छु बाबा। आजको सत्संग मलाई एकदम अघि सुजा दिदीले भन्नुभयो, केही समयदेखि मलाई त्यो ऊर्जा लेस भइरहेको थिए। अहिले मलाई मेरो लागि भन्नुभयो, मलाई पनि मेरो लागि नै भन्नुभयो जस्तो। मैले गुरु बाबालाई पनि सेयर गरेँ बाबा, त्यो बिचमा मलाई एकदम नेगेटिभिटीको एउटा प्रकाष्ठ जस्तो फिलिङ भइरहेको थियो। त्यसबाट म आफूलाई उकास्न चाहिरहेको थिएँ। आजको सत्सङ्गले टोटली ट्विस्ट भयो बाबा। त्यसको लागि म एकदम हृदयदेखि हजुरलाई नमन गर्न चाहन्छु। आज अनि कोलपुरबाट हेरिरहेछन् आमाहरूले, बहिनीहरूले? अघिसम्म हेरिराख्नु भएको थियो, अहिले यो लास्ट यो उसमा चाहिँ देखिरहेको छैन बाबा। अघि ध्यानसम्म चाहिँ हेरिराख्नु भएको थियो। गुरु बाबालाई त्यसको लागि एकदम धन्यवाद दिन चाहन्छु हृदयदेखि। र आजको बाबा अब प्रत्येक बिहिबार गरौँ होला नि बाबा? प्रत्येक बिहिबार गरौँ, 1 घण्टा गरौँ, धेरै लामो चाहिँ नगरौँ, 1 घण्टा गरौँ। हजुर। र सबै साधक साधिकाहरूमा म यही सूचनालाई म फेरि भन्न चाहन्छु। अबको प्रत्येक बिहिबार बेलुका 8 बजे कार्यक्रम गुरु बाबासँग सत्सङ्ग हुनेछ। र अनि म एउटा हम्बल रिक्वेस्ट के गर्न चाहन्छु भने सबैले आफ्नो पात्र आफन्तहरूलाई, आफ्नो साथीभाइहरूलाई चाहिँ सेयर गरिदिनु होला। यो लिङ्क सेयर गरिदिनु होला। म 4-5 दिन अथवा 2-4 दिन अगाडि नै म लिङ्क पठाइदिन्छु। हजुरहरूले चाहिँ सेयर गरिदिनु होला प्लिज। त्यो भयो भने एटलिस्ट एकजना मान्छे आयो भने पनि त्यो एउटा कर्मको भागीदार नै हुन्छ। ती भन्दै बबिता दिदीले केही भन्न खोज्नु भएको हो? बबिता? के भन्छु भन्दैछु बाबा, त्यो त मेरो नै बोल्थ्यो, सबैलाई त्यही भइरहेको छ होइन। मलाई पनि त्यही नै भयो। अघिको ध्यानबाट त निदायो भन्दै भइसक्यो। म पुरै सुन्नेमै थिएँ बाबा। आज केही थाहा छैन, झोक्लाङ सक्ने
त्यो ध्यानबाट सुरुबाटै अब आनन्दित, एकदमै आनन्दित। त्यही भएर केही छैन, शब्द नै छैन होला। आज त दिउँसो पनि ध्यान गराएँ मैले तिमीलाई, तीदेखि शून्यता सुरु भयो होला। हजुर, अहिले त कस्तो हुन्छ बाबा, हजुरले बबी भन्ने बित्तिकै यो शून्यता छाउँछ मलाई। अहिले फोनमा एकचोटि कुरा गरेर बबी भनेर हजुरको शब्दले नै पुरै शून्यतै हुन्छ। अरू त व्यक्त गर्नै सक्दिनँ बाबा, हजुरलाई नै थाहा छ। अब केही मलाई यति चोट लाग्यो भने हजुरलाई थाहा हुन्छ, मैले पनि थाहा पाउँदिनँ। अन्त हजुरको फोन गरेर पछि नै अन्धकार एकदमै समस्या अहिले। अनि अघिको त केही थाहा नै छैन, त्यो ओछ्यानमा थिइनँ केही पनि। अनि त्यसपछि उठेर बल्ल यता आएको, अर्को कोठामा आएँ। एकदमै आनन्द। अहिले चरण जति बेला नि गर्दा उता हजुरकै चरणमै शिर हुन्छ बाबा। अहिले त उता बस्दा जति बेला त्यही भन्छु भनेर। ल धन्यवाद बबीलाई। अब असीम, अब कम्प्लिट गर, अब 10 बज्न आँट्यो। आजको सत्सङ्गको गङ्गामा डुबुल्की मार्न पायौँ, त्यसको लागि गुरु बाबालाई आभार प्रकट गर्दै, मन त थिएन यो इन गर्नको लागि, भए पनि गुरु बाबाको आज्ञाले आजको कार्यक्रम यही, गुरु बाबाको आज्ञाले यहाँ आजको कार्यक्रम टुङ्गिने हुँदैछ। सबैलाई धन्यवाद उपस्थित भइदिनु भयो। ओके, अब शनिबार हाम्रो फेरि सत्सङ्ग हुन्छ। शनिबार